राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सत्तारूढ दल नेकपामा विवाद समाधानको प्रयास जारी। पार्टीको एकता बचाउन सहमतिका आधार खोज्न दुवै अध्यक्ष सहमत। आन्तरिक कलहबाट भाग्न प्रधानमन्त्रीले संसद अधिवेशन अन्त्य गरेको कांग्रेसको आरोप। संसद पुनः सञ्चालनका लागि दबाव दिने निर्णय। मेलम्चीको पानी परीक्षणका लागि सुरुङभित्र पठाउन सुरु। उद्घाटनको मिति छिट्टै तोकिने खानेपानी मन्त्रीको प्रतिबद्धता। बाढी र पहिरोका कारण जापानमा कम्तीमा 20 जनाको मृत्यु। दर्जनौं विस्थापित 2 लाख बढीलाई सुरक्षित स्थानमा सारियो। र विश्व प्रसिद्ध चिनिया ब्याडमिन्टन खेलाडी सटलर लिन्डानद्वारा सन्यासको घोषणा। अब पुरा समाचार। केही दिनदेखि बल्झिएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानको प्रयास भइरहेको छ। अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल सहमति नजिक पुगेपछि विवाद समाधान हुने सम्भावना बढेको हो। अध्यक्षद्वय ओली र दाहाल बीच आज दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा विवाद समाधानका लागि गम्भीर छलफल भएको छ। दुई अध्यक्ष बीचको छलफलमा महासचिव विष्णु पौडेल, प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन र स्थायी समिति सदस्य जनार्दन शर्मा समेत सहभागी हुनुभएको थियो। दुई अध्यक्ष बीच आशंका र दूरी बढ़ाउने क्रियाकलाप रोक्ने सहमति भएको छलफलमा सहभागी नेताहरूले जानकारी दिनुभएको छ। पार्टीलाई विगतमा भएका समझदारीको आधारमा अगाडि बढाउन पनि अध्यक्षद्वय सहमत हुनुभएको छ। भोलि बस्ने स्थायी समिति बैठक अघि पुनः दुई अध्यक्ष बीच छलफल गर्ने सहमति भएको छ। पार्टीभित्र विवाद बढ्दै गएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेताहरूले राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटघाट तीव्र पारेका छन्। शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिसँग भेट गरी मन्त्रीहरूलाई आफू र राष्ट्रपति विरुद्ध षड्यन्त्र भइरहेको भन्दै ब्रिफिङ गरेपछि आज ओली इतरका नेताहरू पनि शीतल निवास पुगेका थिए। पार्टी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार लगायतका नेताहरू राष्ट्रपतिलाई भेट्न शीतल निवास पुग्नु भएको थियो। प्रधानमन्त्री ओलीले पार्टी संकटमा पुगेको ब्रिफिङ गर्नुभएपछि इतरका नेताहरूले राष्ट्रपतिलाई पछिल्लो घटनाक्रमबारे स्पष्ट पारेका हुन्। भेटमा नेताहरूले प्रधानमन्त्री ओलीका गलत कदम विरुद्ध साथ नदिन राष्ट्रपतिलाई आग्रह गर्दै महाभियोग लगाउने हल्ला निराधार भएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संसद बैठक पुनः सञ्चालन गर्न दबाव दिने बताएको छ। नेकपाको आन्तरिक कलहबाट भाग्न प्रधानमन्त्री केपी शर्मा ओलीले संसद अधिवेशन अन्त्य गरेको कांग्रेसको आरोप छ। सत्तारूढ नेकपा भित्रको आन्तरिक विवादले उग्र रूप लिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले बजेट अधिवेशन अन्त्य गर्नुभएको थियो। आइतबार बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले संसद आह्वानका लागि सरकारलाई दबाव दिने निर्णय गरेको छ। पछिल्लो समय नेकपामा उत्पन्न विवादलाई नियालिरहेको भन्दै कांग्रेसले आन्तरिक कलहका कारण अधिवेशन अन्त्य गर्न नहुने तर्क गरेको छ। संसदमा विवादास्पद विधेयक विचाराधीन रहेकाले बैठक आह्वान गर्नुपर्ने भन्दै सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीसँग भेटवार्ता समेत गर्नु भएको छ। संसदमा चाहिँ भइरहेको कुराहरूको बारेमा उहाँले चर्चा गरेर चाहिँ विधेयकहरूलाई बढाउने सन्दर्भमा चाहिँ उहाँले आफ्नो धारणा राख्नुभयो। प्रधानमन्त्रीले त्यो दिन चाहिँ कुनै सुइँकोसम्म पनि प्रतिपक्षी नेतालाई चाहिँ संसद अधिवेशन स्थगन गराउँदैछु भन्ने दिनु भएन। तपाईहरुलाई स्मरणै छ, संसद अधिवेशन जुन दिन अन्त्य गरिनुभन्दा अघिल्लो दिनको हो प्रधानमन्त्रीजी र प्रतिपक्षी नेताको भेटघाट। चाहिँ प्रतिपक्षी नेता प्रधानमन्त्रीले बोलाउँदै गर्दा संवाद गर्नुहुन्न भन्ने होइन, तर उहाँसँगको हाम्रो विमति आफ्नो ठाउँमा छ। सत्तारूढ दलका मन्त्रीहरूसँग संसदमा कुनै बिजनेस नभएपछि संसद अधिवेशन अन्त्य गरेको कांग्रेस सांसदहरूको आरोप छ। त्यो अवस्थामा त प्रमुख प्रतिपक्षको पनि दायित्व हो। त्यसलाई जुन एउटा विधिवत जुन आफ्नो एउटा यो सदनको जुन विधान छ त्यसको अनुसार चाहिँ नि हामीले कल गर्न सक्छौँ, त्यसलाई लिखित रूपमा माग गर्न सक्छौँ, त्यसमा हामी अघि बढ्छौँ।
जनसरोकारका विषयमा अझै छलफल बाँकी रहेकाले संसद खोल्ने विषयमा सत्तापक्ष गम्भीर बन्नुपर्ने भनाई काङ्ग्रेस सांसदहरूको छ। अब फेरि बर्खे अधिवेशन ल्याउनको लागि हामीले पहल गरेर पनि हुँदैन हैन। सरकारले भएको नियम संसदीय व्यवस्था र सर्वोच्चतालाई त मूल्य र मान्यतालाई त हनन गरेर यो संसद अधिवेशन अन्त्य भएको छ भने यसको लागि कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ अन्य साना दलहरूसँग पनि छलफल गरेर नेपाली काङ्ग्रेसले अगाडि जानुपर्छ। कोरोना सलह बाढी पहिरोबाट सृजित चुनौती सामना गर्न प्रस्तुत संकल्प प्रस्ताव एमसीसी नागरिकता विधेयक निजामती कर्मचारीको सेवा शर्त सम्बन्धी विधेयक र नेपाल विशेष सेवा विधेयकबारे निश्चित टुङ्गोमा नपुगी अधिवेशन अन्त्य गरेको काङ्ग्रेसको ठहर छ। क्यामेरामा साजन थापाका साथ कमला हमाल, काठमाडौँ। कोरोना महामारीका बीच तोकिएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले 14औं महाधिवेशनको कार्यतालिका परिमार्जन गरेको छ। गत असार 16 गतेदेखि पार्टी कार्यालय सानेपामा सुरु भएको केन्द्रीय कार्य समिति बैठकले महाधिवेशन तोकिएकै मितिमा गर्ने सुझाव दिए पनि अन्य कार्यतालिका भने हेरफेर हुने भएको हो। केन्द्रीय समितिको सुझाव अनुसार केन्द्रीय महाधिवेशनको मिति परिवर्तन नभए पनि प्रदेश, जिल्ला, नगर तथा ओडाका अधिवेशनको कार्यतालिका भने परिमार्जन हुने भएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। कोरोनाको चुनौतीसँग जुझ्दै अगाडि बढेर महाधिवेशन सम्पन्न गर्ने भनेर निर्णय गरेका छौँ। त्यो निर्णय गरिसके पछाडि पुरानो कार्यतालिका जे छ त्यस बमोजिमै जान व्यवहार त सम्भव छैन। अत नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको यो बैठकमा फागुन 7, 8, 9 को महाधिवेशनको मितिलाई पर नसार्ने गरी, त्यसमा असर नपर्ने गरी समयावधिलाई रात दिन प्रयोग गरेर अधिवेशन गर्ने गरी जे कार्यतालिका प्रस्तावित छ त्यो कार्यतालिका आजको बैठकले अन्तिम रूप दिन्छ। गत शुक्रबार बसेको बैठकले 14औं महाधिवेशनको कार्यतालिका संशोधन गरेको थियो। यसैबीच नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले पार्टीभित्रका भ्रष्टाचारीलाई कारवाहीको माग गर्दै केन्द्रीय कार्यालय सानेपामा विरोध प्रदर्शन गरेको छ। नेवी संघ केन्द्रीय समितिलाई पूर्णता दिन माग गर्दै आज केन्द्रीय कार्यालय सानेपा पुगेका विद्यार्थी नेताहरूले पार्टीभित्र भ्रष्टाचार बढेको भन्दै छानबिन गरी कारवाही गर्न माग गरेका हुन्। विद्यार्थी नेताहरूले विभिन्न नारा लेखिएका प्ले कार्ड सहित प्रदर्शन गरेका थिए। उनीहरूले पार्टीभित्रको भ्रष्टाचार छानबिन गर्न र भ्रष्ट नेतालाई कारवाही गर्न माग गर्दै नारा समेत लगाएका थिए। नेवी संघको वर्तमान कार्य समितिको कार्यकाल 26 दिन मात्रै बाँकी रहेको भन्दै तत्काल पूर्णता दिई महाधिवेशन उन्मुख गराउन माग गर्दै नेवी संघका कोषाध्यक्ष शिव रिमालको नेतृत्वमा विद्यार्थी नेताहरू सानेपा पुगेका थिए। मेलम्चीको पानी परीक्षणका लागि सुरुङभित्र पठाउन सुरु गरिएको छ। सुरुङ मार्गको निर्माण सम्पन्न भएपछि परीक्षणका लागि आइतबारबाट पानी पठाइएको हो। आइतबार खानेपानी तथा सरसफाई मन्त्रालयमा पत्रकार सम्मेलन गरी अस्थायी बाँधबाट डाइभर्सन गरी सुरुङ मार्गमा मेलम्चीको पानी प्रवाह सुरु गरिएको जानकारी दिइएको छ। परीक्षणका लागि सुरुमा प्रति सेकेन्ड 260 लिटरका दरले पानी प्रवाह गरिएको मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। सुरुमा परीक्षणका लागि प्राविधिक मापदण्ड अनुसार प्रति सेकेन्ड 260 लिटरका दरले सुरुङमा पानी प्रवाह गरिँदैछ। सुरुङको सुरक्षा तथा सञ्चालनका लागि प्रचलित अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पानी प्रवाह गरिनेछ। आयोजनाको 97% काम सकिएको छ। सिन्धुपाल्चोकको मेलम्ची खोलाको पानी काठमाडौँ उपत्यकामा ल्याउन बनाइएको 26 किलोमिटरको सुरुङमा आइतबार पानी छोडिएपछि आयोजनाको काम नयाँ चरणमा प्रवेश गरेको दावी गरिएको छ। कोशी बेसिनबाट बागमती बेसिनमा सुरुङ मार्फत पानी पठान्तरण गरेसँगै काठमाडौँवासीको मेलम्चीको पानी आपूर्ति गर्ने वर्षौंदेखिको अटुट सपना यथार्थमा परिणत हुँदै आजका मितिदेखि आयोजना नयाँ चरणमा प्रवेश गरेको व्यवहार समेत सार्वजनिक गर्दछौँ। पत्रकार सम्मेलनमा खानेपानी मन्त्री बिना मगरले मेलम्ची खानेपानी आयोजना उद्घाटनको मिति नै छिट्टै तय हुने बताउनुभयो। मन्त्री मगरले मेलम्चीको पानी पिउने काठमाडौँवासीको सपना पनि छिट्टै पूरा हुने दावी समेत गर्नुभयो। र वास्तवमा भन्ने हो नि मेलम्ची आयोजना एक किसिमको टन्के कथा जस्तो
पनि तर त्यसको अन्त्य भएको छ। हामीले साँच्चै भन्नु पर्दाखेरि आज मेलम्ची आयोजनाको काठमाडौँमा पानी ल्याउनको निम्ति आवश्यक अस्थायी प्रकृतिका सम्पूर्ण काम सम्पन्न गरिसकेको छ र हामी पानी टेस्टिङको प्रक्रियामा आजबाट सुरु गरिरहेका छौँ। आयोजनाका अनुसार पानी प्रवाह गर्दा 26 किलोमिटर सुरुङ भरिन करिब 15 देखि 20 दिनसम्म लाग्नेछ। पूर्ण भरिएको सुरुङलाई करिब 10 दिन यथास्थितिमा राखिनेछ र त्यसपछि पानी भरिएकै दरमा सुरुङ खाली गर्न पुनः 15 देखि 20 दिन लाग्ने आयोजनाले जनाएको छ। क्यामेरा ब्युरोको साथ शिव अधिकारी यदुवंशी, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 293 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 15,784 पुगेको छ। पछिल्लो 24 घण्टामा 293 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 15,784 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 132 जना कोरोना मुक्त भएर घर फर्किएका छन्। अहिलेसम्म कोरोनाबाट मुक्त भएर घर फर्कनेको संख्या 6,547 पुगेको छ। आजको जम्मा 293 जना संक्रमित हुनुहुन्छ र हालसम्मको जम्मा संख्या 15,784 पुगेको छ। अहिलेसम्म कोरोना संक्रमणबाट 34 जनाको मृत्यु भएको छ। अहिले 9,203 जना आइसोलेसनमा छन् भने 31,573 जना क्वारेन्टिनमा रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 4,710 जनाको पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। हाल राजधानीको ढलको पानीमा कोरोनाको संक्रमण देखिएको भन्ने सम्बन्धमा मन्त्रालयले स्पष्ट पारेको छ। ढलको पानीमा कोरोना भाइरसको पहिचान भए पनि संक्रमण सर्ने सम्भावना नहुने गौतमले बताउनुभयो। विगत 24 घण्टामा हाम्रो 25 वटा प्रयोगशालामा 4,710 जनाको पीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 31,573 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 9,203 छ। ढलमा भाइरस देखिँदैमा नातिन आग्रह गर्दै उहाँले अन्य रोगका कीटाणु पनि भएकाले सरसफाइमा विशेष सतर्कता अपनाउन भनी आग्रह गर्नुभयो। यातायात व्यवसायीहरूले सार्वजनिक यातायात तत्काल खुल्ने कुरामा कुनै सत्यता नरहेको बताएका छन्। व्यवसायीहरूले सरकारसँग राखेको 6 बुँदे माग सम्बोधन नभएसम्म सवारी सञ्चालन गर्न नसकिने धारणा राखेका छन्। शुक्रबारदेखि केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा व्यवसायीले सरकारी निर्णयको अवज्ञा गर्दै आइतबारदेखि सार्वजनिक सवारी सञ्चालनमा ल्याउने भन्ने समाचार बाहिरिएको थियो। तर सडकमा भने समाचार र सामाजिक सञ्जालमा आए जस्तो सार्वजनिक सवारी सञ्चालनमा आएको भेटिएन। गलत सूचनासँगै सार्वजनिक सवारी नचल्दा सर्वसाधारण भने पैदल यात्रा मार्फत नै गन्तव्यतर्फ लागिरहेका देखिन्थे। क्यान्सर हस्पिटलबाट बिहान कालीमाटी पुगेर भर्खर फर्केर आउँदैछु। साधन केही छैन, अब चलेको केही छैन। अब सरकारले अलिकति गाडीहरूको केही व्यवस्था गरिदिए हामीलाई पनि सजिलो हुन्थ्यो। जनताहरूलाई ज्यादै नै कठिन छ। इमर्जेन्सी काम हुन्छ, हस्पिटल जानुपर्ने हुन्छ, आफ्नो व्यवहारिक कुराहरूको लागि ठाउँमा जानुपर्ने हुन्छ। यता सार्वजनिक यातायात केन्द्रीय महासङ्घले साउन 7 गतेसम्म सरकारले लकडाउनलाई निरन्तरता दिएकाले त्यस अगावै सार्वजनिक यातायात सञ्चालनमा ल्याउने निर्णय नभएको जनाएको छ। व्यवसायीले यातायात सञ्चालनको 6 बुँदे माग सरकारसँग राखेका छन्। माग सम्बोधन नभएसम्म सरकारले सवारी चलाउन निर्देशन दिए पनि यातायात सञ्चालनमा ल्याउन नसकिने महासङ्घको भनाइ छ। महासङ्घले गलत सूचनाको पछि नलाग्न समेत सबैसँग आग्रह गरेको छ। नेपाल सरकार या राष्ट्रिय ब्याङ्करहरूले चाहिँ यसलाई सम्बोधन गर्दैन तबसम्म हामी गाडी सरकारले घोषणा गरे पनि हामी चलाउने पक्षमा छैनौँ। र यो जुन आजबाट गाडी चल्ने भन्ने जुन आयो यो चाहिँ अब यो एकाएक केही मान्छेहरूले चलाएको हल्ला हो र यो हल्लाले चाहिँ एक खालको चाहिँ जनताहरूमा नकारात्मक सन्देशहरू गयो।
यता यातायात व्यवस्था विभागले भने कोरोना संक्रमण यथावत रहेका कारण सार्वजनिक यातायात सञ्चालनमा ल्याउनु पूर्व स्वास्थ्य निर्देशिकालाई ध्यान दिनुपर्ने विषयमा सरकार निकायसँग छलफल भइरहेको जनाएको छ। सार्वजनिक यातायात भनेको कुनै एउटा सीमित क्षेत्रसँग मात्रै सम्बन्धित नभएको हुँदाखेरि यस विषयमा निर्णय लिनु पूर्व हामीले हेल्थ प्रोटोकललाई पनि ध्यान दिनुपर्ने हुन्छ। धेरै कुरालाई ध्यान दिनुपर्ने हुँदा CCMCले बनाएका विभिन्न गाइडलाइनहरू हुन्छ, स्वास्थ्य मन्त्रालयले बनाएका गाइडलाइनहरू यी सबैसँग चाहिँ तारतम्य मिल्ने किसिमले मात्रै यो हाम्रो निर्देशिकालाई चाहिँ अन्तिम रूप दिएर त्यस पछाडि सञ्चालन गर्नुपर्छ। सरकारले लकडाउनको मोडालिटी परिवर्तन गरेर केही खुकुलो बनाए पनि सार्वजनिक यातायात सञ्चालनको उपयुक्त कार्यविधि ल्याउन नसक्दा सार्वजनिक यातायात सञ्चालनमा अन्योलता देखिएको हो। क्यामेरामा साजन थापाका साथ रूपा घिमिरे, काठमाडौँ। संवैधानिक आयोगहरूमा समयमै पदाधिकारी चयन नहुँदा कार्य सम्पादन समस्या हुने गरेको छ। सरकारले आयोगहरूलाई अधिकार पनि नदिने र समयमै बजेट उपलब्ध नगराउँदा कार्य सम्पादनमा ढिलाइ हुँदै आएको हो। संसदको महिला सामाजिक समितिमा आयोगको प्रतिवेदन माथिको छलफलमा मुस्लिम आयोगका प्रतिनिधिहरूले बजेट र पदाधिकारी समयमै उपलब्ध नहुँदा कार्य सम्पादनमा समस्या भएको बताएका छन्। संवैधानिक आयोगहरूलाई अधिकार पनि नदिने, पदाधिकारी पनि समयमा नदिए आयोग गठन गर्नुको औचित्य नहुने प्रतिनिधिहरूको भनाइ छ। बजेटको 80% भन्दा बढी रकम तलब भत्तामै सकिने कारण काम गर्न समस्या हुने गरेको छ। अनावश्यक खर्च गरेका छैन र जुन पैसाको हामीले एउटा मुद्राको सदुपयोग गरेर आवश्यक खर्च मात्र गरेका छ र पुँजीगत खर्चको हकमा चाहिँ हामीले अत्यावश्यक सामानहरू जस्तो हामीले मान्यज्यूहरूको गाडी चाहिन्छ, गाडी किन्यौँ, फर्निचर केही किन्यौँ। समुदायको उत्थानको लागि यो आयोग गठन भएको भने यसको लागि पर्याप्त चाहिँ स्रोत साधन चाहिँ हुनुपर्छ। अन्यथा यो 50-60 लाख खर्च गर्नुको लागि यदि आयोग गठन भएको भने त्यो राज्यको 4 करोड 5 करोड रुपियाँ ढुकुटी किन सिध्याउने? त्योभन्दा राम्रो यो चाहिँ आयोगहरू विघटन गरिदियो भने राम्रो हुन्छ। सांसदहरूले मुस्लिम समुदायभित्र देखिएका समस्याहरू समाधानका लागि आग्रह गर्दै मदरसाहरूलाई व्यवस्थित गर्नुपर्नेमा जोड दिए। सबैभन्दा ठुलो कुरो भनेको चाहिँ शिक्षा स्वास्थ्यका कुरा हुन्, त्यसलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी यहाँले महिला हिंसाका कुराहरू पनि उठाउनु भयो। अहिलेसम्म महिला हिंसा चाहिँ त्यो भित्रै रुमल लिएर कतिपय कुरामा चाहिँ बाहिर नआउने कुरा मुस्लिम समुदायमा पनि हुन्छ। हामीले मद्रसामा मात्रै सीमित राख्ने होइन, अब उहाँहरूलाई पनि हामीले चाहिँ थप शिक्षा कसरी दिन सक्छौँ ताकि उहाँहरूले पनि आफ्नो जुन अहिले सबै जुन कोटाहरू निर्धारण गरिराखेको छ, आरक्षण कोटाहरू निर्धारण गरिराखेको छ, त्यसमा चाहिँ खाली नजाओस्। पदाधिकारी र पैसा अपुग भयो भनेर काम रोक्न नहुने बताउँदै नेतृत्व प्राप्त गरेका निकायहरूले काम सुरु गर्नुपर्ने सांसदहरूको सुझाव छ। पैसा कति आयो, के गर्यो भनेर लेखाजोखा गर्नुभन्दा पनि हामीले तलका मान्छे भएनन्, सदस्य भएनन् भनेर अब काम रोक्नुहुन्न, मेरो सल्लाह हो। समिति सभापति निरुदेवी पालले लैङ्गिक हिंसा नियन्त्रण गर्न र मदरसाहरूको अभिलेखीकरण गरी व्यवस्थित गर्न आयोगलाई निर्देशन दिनुभयो। यो समुदायलाई राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक, शैक्षिक लगायतका क्षेत्रमा मूल प्रभावीकरणमा ल्याउन, यो समुदायभित्र रहेका कुरीति, कुप्रथा एवं लैङ्गिक लगायतका हिंसाहरूलाई प्राथमिकताका साथ नियन्त्रण, न्यूनीकरण गर्न, मदरसाहरूको अभिलेखीकरण गरी व्यवस्थित गराउन, मदरसा शिक्षाको सम्बन्धमा स्पष्ट नीति अवलम्बन गर्न गराउन समिति मुस्लिम आयोगलाई निर्देशन गर्दछ। समितिले कोरोना नियन्त्रणका लागि आयोगले देखाएको तत्परताको सराहना गरेको छ। आगामी दिनमा समेत सतर्कताका साथ काम गर्न समितिको आग्रह छ। उद्योगी व्यवसायीहरूले सरकारी नीतिका कारण नेपालमा उद्योग व्यवसाय फस्टाउन नसकेको आरोप लगाएका छन्। सरकारले स्वदेशी उद्योगलाई आत्मनिर्भर गराउने नीति अवलम्बन गर्नुपर्नेमा उनीहरूको जोड थियो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उपस्थित भएका उद्योगी व्यवसायीहरूले सरकारको असमान नीति नियमका कारण उद्योग व्यवसाय फस्टाउन नसकेको आरोप लगाएका छन्। उद्योगका लागि आयात गरिने कच्चा पदार्थ र बजारमा आउने तयारी वस्तुको भन्सार ड्युटीमा हुने फरकले नेपाली उद्योगहरू समस्यामा परेको उद्योगीहरूको गुनासो छ। स्वदेशी उद्योगहरूले आफूले चाहेका अनुसार उनीहरूको क्वालिटी, क्वान्टिटी, प्रोडक्सन गर्ने क्यापेसिटी हुँदाहुँदै पनि स्वदेशी उद्योगहरू चाहिँ वञ्चित हुन गइरहेको छ। नीतिगत स्पष्टता, निरन्तरता र विश्वसनीयता नभए निजी क्षेत्र सबल रूपमा अगाडि बढ्न नसक्ने व्यवसायीहरूको भनाइ छ। समयमै सरकारी नीति, नियम र नियमावली ल्याउनु पर्नेमा उनीहरूको जोड छ।
नीतिगत स्पष्टता, ऐन नियम आउँछ स्पष्ट हुँदैन। त्यसमा पनि एउटा उदाहरण के भन्न सकिन्छ भने ऐन बनाउनुहुन्छ, हजुरहरूले ऐन बनाउनुहुन्छ, त्यहाँपछि नियमावली बनाउनलाई वर्षौँ पनि लाग्छ। यता वन पैदावार सम्बन्धी उद्योगीहरूले आगामी आर्थिक वर्षको बजेटले देशभरका काठ उद्योगहरू बन्द गर्ने नीति लिएको आरोप लगाएका छन्। उद्योगहरू बन्द छ, 40,000 उद्योगहरू र त्यसमा अहिले सारा सबै चौपट भएको छ। कति मान्छेहरूले अहिले पहिला खाएर पनि पैसा पनि खाइसकेकी छ, कति मान्छे हस्पिटल अवस्था छ। कपडा उद्योगीहरूले सरकारले कपडा उद्योगमा दिँदै आएको भ्याट छुट 2 वर्षदेखि बन्द गरिदिँदा आयातित कपडासँग प्रतिस्पर्धा गर्न नसकेको बताएका छन्। सरकारी स्पष्ट नीति नहुँदा नेपालमा कपडाको अवैधानिक व्यापार मौलाउँदै जाने र भएका उद्योग पनि बन्द हुने अवस्थामा पुगेको व्यवसायीको भनाइ छ। हाम्रो मुलुकको लागि करिब 6 खर्बको कपडाहरू आवश्यक छ। सबै किसिमको कपडा गर्दाखेरि 6 खर्ब रुपियाँको कपडाको आवश्यक छ। त्यसमध्ये हामी कहाँ उत्पादन हुने भनेको 1 अर्बको मात्रै हामी कहाँ उत्पादन हुन्छ। निर्यात उद्योगीहरूले सरकारी नीतिगत अस्पष्टताका कारण नेपालमा स्थापना भएका 100 उद्योगमध्ये 70 उद्योग बन्द हुने अवस्थामा पुगेको बताएका छन्। 100 वटा इन्डस्ट्री जन्मियो भने चाहिँ 30 वटा चाहिँ नि अलिकति हेल्दी रूपमा बाँच्छ, 70 वटा चाहिँ लगभग मर्ने डगमगाउनुहुन्छ। अरू मुलुकहरूमा 70 वटा चाहिँ एकदमै हेल्दी रूपमा बाँच्छ, अरू चाहिँ 30% अलिकति डगमगाउनुहुन्छ। त्यसको पछाडिको रिजन के हो भन्दाखेरि हामी कहाँ भएको पोलिसीगत अलिकति चाहिँ कन्सिस्टेन्सी नहुनाले यी कुराहरू चाहिँ हामीले चाहिँ बिहोर्नु परेको चाहिन्छ। उद्योगी व्यवसायीहरूले सरकारले आयातलाई भन्दा स्वदेशमै उत्पादन हुने उद्योगलाई प्रोत्साहन गर्ने नीतिले सबै क्षेत्रमा आत्मनिर्भर हुँदै निर्यात बढाउन सकिने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित संघीय निजामती सेवा विधेयकको विषयलाई लिएर निजामती कर्मचारीहरूले आपत्ति जनाएका छन्। समितिबाट पारित निजामती विधेयकमा निजामती सेवामा एक आधिकारिक कर्मचारी युनियन रहने व्यवस्था गरिएको छ। आधिकारिक युनियन बाहेक दल निकटका राष्ट्रिय ट्रेड युनियनहरू खारेज हुने व्यवस्था समितिले गरेपछि कर्मचारी ट्रेड युनियनका नेताहरू असन्तुष्ट बनेका हुन्। भने निजामती कर्मचारीहरूसँग सम्बन्धित यो ऐन बनाउँदाखेरि निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन यसको कामै यही विषयमा सौदाबाजी गर्ने हो। यो ट्रेड सिबिएसँग छलफल गरेर सहमतिका साथ अगाडि बढाउनु पर्थ्यो भन्ने हो, यो भएन। ट्रेड युनियन खारेज गरिनु विश्वव्यापी मूल्य मान्यता विरुद्ध भएको कर्मचारी नेताहरूको धारणा छ। विकास र ट्रेड अधिकारको सवालमा त्यहाँ बहस विवाद भइरहेको छ र कर्मचारीहरू एक ढङ्गले आन्दोलित भइरहेका छन् र यसमा चाहिँ सरकारले सङ्घीय निजामती सेवा विधेयक संसदमा पेश गरेको छ। त्यो विधेयक पेश गर्दाखेरि चाहिँ नि अधिकार कटौती हुने हिसाबले संसदको राज्य व्यवस्था समितिले एउटा निष्कर्ष निकालेको छ। त्यसैको मतलब चाहिँ नि मतलब असन्तुष्टि स्वरूप निजामती कर्मचारीहरूले यो विरोध जनाइरहेका छन्। प्रदेश वा स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीहरूलाई सङ्घमा फर्किने बाटो खुल्ला गर्नुपर्ने, श्रेणीविहीनदेखि विशिष्ट श्रेणीसम्मका कर्मचारीहरूलाई आन्तरिक प्रतिस्पर्धाको अवसर दिनुपर्ने, स्थायी कर्मचारीलाई खुल्ला वा आन्तरिक प्रतिस्पर्धाका लागि उमेर हद तोक्न नहुने लगायतका माग कर्मचारीहरूको रहेको छ। सरकारले कक्षा 11 को बोर्ड परीक्षा पनि नगर्ने निर्णय गरेको छ। कोरोना संक्रमणका कारण बोर्डले लिने परीक्षा यसपटकलाई रद्द गर्ने निर्णय गरिएको पाठ्यक्रम विकास केन्द्रले जानकारी दिएको छ। विद्यार्थीको अन्तिम मूल्याङ्कन विद्यालयलाई गर्न दिने निर्णय गर्दै त्यसका लागि कार्यविधि तयार गर्ने जिम्मेवारी राष्ट्रिय परीक्षा बोर्डलाई दिइएको छ। विद्यालयले गरेको आन्तरिक परीक्षाका आधारमा विद्यार्थीलाई प्रमाणपत्र दिने बोर्डको तयारी रहेको छ। कक्षा 12 को विषयमा भने अहिलेसम्म कुनै पनि निर्णय भएको छैन। 12 कक्षा विद्यालय तहको अन्तिम कक्षा भएकाले अनुकूल समयमा बोर्ड परीक्षा नै सञ्चालन गरिने शिक्षा मन्त्रालयले बताउँदै आएको छ। सरकारले यसअघि नै एसई नगर्ने निर्णय गर्दै आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक गर्ने निर्णय गरिसकेको छ। एसईको नतिजा प्रकाशनका लागि विद्यार्थीले आन्तरिक मूल्याङ्कन प्राप्त गरेको अङ्क सङ्कलनको काम भइरहेको छ। असार मसान्तभित्र देशभरबाट बोर्डमा अङ्क प्राप्त भएपछि साउन 15 गतेसम्म नतिजा सार्वजनिक गर्ने परीक्षा बोर्डले तयारी गरेको छ।
महानगरीय प्रहरी परिसर काठमाडौँले उपत्यकामा विभिन्न समयमा हराएका मोटरसाइकल खोजी गरी सम्बन्धित धनीलाई बुझाएको छ। प्रहरीले विभिन्न स्थानबाट चोरी भई फेला पारेका 20वटा मोटरसाइकल तथा स्कुटर आइतबार पत्रकार सम्मेलन गरी सम्बन्धित धनीलाई हस्तान्तरण गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख श्याम गेवालीले मोटरसाइकल तथा स्कुटर चोरी भएको उजुरी परेको आधारमा विभिन्न समयमा चेक जाँचका क्रममा र केही स्थानमा बेवारिसी अवस्थामा रहेको अवस्थामा फेला परेको बताउनुभयो। उहाँले यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीको समन्वयमा सम्बन्धित धनी पत्ता लगाई हस्तान्तरण गरिएको बताउनुभयो। हामीले फेला पारेको थियौँ, त्यो बेलामा यसको कतिपयको त मोडिफिकेसन समेत भएको र धेरैको तपाईको चाहिँ नम्बर प्लेट चेन्ज गरेर चलाएको, कतै छोडिएको अवस्थामा फेला परेकाहरूको वास्तविक सवारी धनी यातायात व्यवस्था कार्यालयबाट पत्ता लगाई र सम्बन्धित धनीहरूलाई आफ्नो साधनको पहिचान गर्न लगाई उहाँहरूलाई बोलाएर अहिले हामी ह्यान्डओभर गर्न जाँदैछौँ। लकडाउनको अवस्थामा पनि विभिन्न ठाउँमा चेक जाँच हुँदा कागजपत्र प्राप्त नभई छोडेर गएका मोटरसाइकलहरू चोरी भएको पाइएको गेवालीले बताउनुभयो। अब आर्थिक समाचार। नेपाल बैंक लिमिटेड दिल्ली बजार शाखाका तत्कालीन शाखा प्रबन्धक हाल निलम्बित कर्मचारी भूपराज कोइराला विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध आइतबार विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरेको हो। अख्तियारले 54,84,045 रुपियाँ भ्रष्टाचार भएको भन्दै माग दाबी गरेको छ। ब्याङ्कको सिस्टम ह्याक गर्ने, ब्याङ्कमा जम्मा गर्नुपर्ने ब्याज आफ्नो निजी खातामा जम्मा गर्ने लगायतका कार्यहरू गरी भ्रष्टाचार जन्य कार्य गरेको भन्दै कोइराला विरुद्ध उजुरी परेको थियो। नागरिक लगानी कोष र चन्द्रगिरी हिल्स लिमिटेड बीच सेयर निष्कासन सम्झौता भएको छ। आइतबार कोष र चन्द्रगिरी बीच स्थानीय बासिन्दा एवं सर्वसाधारणमा सेयर निष्कासन एवं प्रत्याभूति नियुक्ति गर्ने सम्बन्धी सम्झौता भएको हो। प्रत्याभूतिमा कोषको तर्फबाट कार्यकारी निर्देशक रमण नेपाल र चन्द्रगिरीको तर्फबाट कम्पनीका महाप्रबन्धक अभिषेक विक्रम शाहले हस्ताक्षर गर्नुभयो। चन्द्रगिरी हिल्सको 18,40,910 किता सेयरको 18,40,91,000 रुपियाँ बराबरको सेयर प्रत्याभूत गर्ने सम्झौता भएको कोषले जनाएको छ। केही दिन यता डलरको भाउ निरन्तर कमजोर बनिरहेको छ। डलरको भाउ 3 दिनमा 1.5 रुपियाँ बढीले घटेको छ। अमेरिकी डलर कमजोर हुँदा नेपाली रुपियाँ बलियो भएको छ। भारतीय मुद्रा डलरको तुलनामा बलियो बनेका कारण भारतीय मुद्रासँगको स्थिर विनिमय दरका कारण नेपाली रुपियाँ पनि बलियो हुन पुगेको हो। लामो समयदेखि 121 रुपियाँ हाराहारी रहेको डलर अहिले 119 रुपियाँ हाराहारीमा झरेको छ। आइतबार 1 अमेरिकी डलरको खरिददर 119 रुपियाँ 12 पैसा र बिक्री दर 119 रुपियाँ 72 पैसा रहेको छ। डलरको भाउ घट्दा आयातमा आधारित अर्थतन्त्रका लागि भने फाइदा हुनेछ। साधना लघुवित्तले 7,07,80,000 रुपियाँ बराबरको आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित दरको 7,07,800 किता आइपिओ बिक्री खुल्ला गरेको हो। यसमध्ये 10,890 किता कर्मचारीलाई छुट्याइएको छ भने 35,390 किता सामूहिक लगानी कोषलाई छुट्याइएको छ। बाँकी रहेको 6,61,520 किता सर्वसाधारणका लागि खुल्ला गरेको हो। आइपिओमा असार 24 गतेसम्म आवेदन दिन सकिनेछ। यस अवधिमा सबै आइपिओ बिक्री नभएमा साउन 4 गतेसम्म बिक्री खुल्ला हुनेछ। आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सिआस्वा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाबाट आवेदन दिन सकिनेछ। आइपिओको बिक्री प्रबन्धकको काम ग्लोबल आइएमई क्यापिटलले गर्दैछ। साताको पहिलो दिन आइतबार सुन चाँदीको मूल्यमा कुनै परिवर्तन आएको छैन। बजारमा छापावाला सुन प्रति तला 90,500 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुन प्रति तला 90,065 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तला 940 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजार परिसूचक नेप्सेमा सुधार आएको छ। आइतबार बजार परिसूचक नेप्से 9.35 अङ्कले बढेर 1265.45 अङ्कमा पुगेको छ।
बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.55 अङ्कले बढेको छ। बजारमा 1 अर्ब रुपैयाँ बढीको कारोबार भएको छ। आइतबार कारोबारमा आएका व्यापारिक, विकास बैंक, जलविद्युत, फाइनान्स र म्युचुअल फन्ड समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। अब खेलकुद समाचार। चीनका विश्व प्रसिद्ध ब्याडमिन्टन खेलाडी सटलर लिन डानले सन्यास घोषणा गरेका छन्। सटलरले अन्तर्राष्ट्रिय करियरबाट सन्यास घोषणा गरेका हुन्। 2 पटकका ओलम्पिक गोल्ड मेडलिस्ट र 5 पटक विश्व च्याम्पियन्स लिनले सन् 2000 मा खेल करियर सुरु गरेका थिए। उनले 2008 र 2012 को ओलम्पिकमा स्वर्ण पदक जितेका थिए। लिनले सामाजिक सञ्जाल मार्फत सन्यास घोषणा गरेका हुन्। उनले 6 पटक अल इङ्ल्यान्ड ओपन च्याम्पियनसिप समेत जितेका छन्। उनले ब्याडमिन्टनमा विश्वका सबै 9 प्रमुख शीर्षकहरू जितेका छन्। 2006, 2007, 2009, 2011 र 2013 मा विश्व च्याम्पियनसिपमा उपाधि जितेका चिनिया सटलरले 2005 र 2006 मा लगातार विश्वकपमा स्वर्ण पदक जितेका थिए। ओलम्पिक, विश्व च्याम्पियनसिप, ब्याडमिन्टन विश्वकप, थोमस कप, सुपर सिरिज मास्टर्स फाइनल, अल इङ्ल्यान्ड ओपन, एसियन गेम, एसिया च्याम्पियनसिप र सुदर्मिन कपका उपाधि जित्ने उनी विश्वकै एकमात्र खेलाडी हुन्। इटालियन सिरिए फुटबलमा आइतबार 7 खेल हुँदैछन्। आइतबार हुने खेलमा एएस रोमा, इन्टर मिलान, एटलान्टा लगायतले प्रतिस्पर्धा गर्नेछन्। आइतबार राति नेपाली समयअनुसार 31 बजे च्याम्पियन्स लिग दौडमा रहेका 2 टिम नेपोली र रोमा आम्ने सामने हुँदैछन्। नेपोलीको घरेलु मैदान सान पाओलोमा हुने खेल दुवैका लागि महत्त्वपूर्ण छ। तालिकाको 7औं स्थानमा रहेको नेपोलीले खेल जिते 6औं स्थानमा उक्लिनेछ। यस्तै रोमाले खेल जिते 4औं स्थानको एटलान्टासँग अङ्क दूरी घटाउनेछ। नेपोलीको तालिकामा 29 खेलमा 45 अङ्क छ भने रोमाको 29 खेलमा 48 अङ्क छ। यस्तै लिग अन्तर्गत नै आज राति 9 बजे तेस्रो स्थानको इन्टर मिलानले 12औं स्थानको बोलोग्नासँग खेल्दैछ। अन्य खेलमा राति 11:15 बजे ब्रेसिया र हेलास भेरोना, कग्लियारी र एटलान्टा, पार्मा र फ्लोरेन्टिना, साम्डोरिया र एस्पाल तथा उडिनेस र जेनोवा आम्ने सामने हुनेछन्। श्रीलङ्काका क्रिकेटर कुशल मेन्डिस पक्राउ परेका छन्। ब्याट्सम्यान मेन्डिसले चलाएको कारको ठक्करबाट एक वृद्धको मृत्यु भएपछि श्रीलङ्काको पुलिसले उनलाई पक्राउ गरेको हो। 64 वर्षीय वृद्धलाई साइकल चलाइरहेका बेला मेन्डिसको कारले ठक्कर दिएको बताइएको छ। पक्राउपछि मेन्डिसको स्वास्थ्य परीक्षण गराउन उनलाई अदालतमा उपस्थित गराइएको थियो। 25 वर्षीय मेन्डिस श्रीलङ्काका विकेटकिपर ब्याट्सम्यान हुन्। उनले 44 टेस्ट, 76 एकदिवसीय र 26 टी20 क्रिकेट खेलिसकेका छन्। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यदेखि पूर्णतया बदलिरही केही स्थानहरूमा हल्का वर्षा भयो। आज राति देशभरको मौसम सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। केही दिनदेखि बल्झिएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद समाधानको प्रयास भइरहेको छ। पार्टीलाई विगतमा भएका समझदारीको आधारमा अगाडि बढाउन पनि अध्यक्षद्वय सहमत हुनुभएको छ। भोलि बस्ने स्थायी समिति बैठक अघि पुनः 2 अध्यक्षबीच छलफल गर्ने सहमति भएको छ।
कोरोना महामारीका बीच तोकिएको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको 14औं महाधिवेशनको कार्यतालिका परिमार्जन गरिएको छ। गत असार 16 गतेदेखि पार्टी कार्यालय सानेपामा सुरु भएको केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशन तोकिएकै मितिमा गर्ने सुझाव दिए पनि अन्य कार्यतालिका भने हेरफेर हुने भएको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 293 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 15,784 पुगेको छ। अहिलेसम्म कोरोना संक्रमणबाट 34 जनाको मृत्यु भएको छ। जापानमा भारी वर्षापछि आएको बाढी र पहिरोमा परि 16 जनाको मृत्यु भएको छ भने 9 जना बेपत्ता भएका छन्। जापानको कुमामोटो प्रान्तमा रहेको कुमा नदीको बहाव बढेर बस्तीमा प्रवेश गरेपछि त्यहाँका बासिन्दा विस्थापित भएका छन्। इटालियन सिरिय फुटबलमा आइतबार 7 खेल हुँदैछन्। आइतबार हुने खेलमा एएस रोमा, इन्टर मिलान, एटलान्टा लगायतले प्रतिस्पर्धा गर्नेछन्। आइतबार राति नेपाली समय अनुसार 31 बजे च्याम्पियन्स लिग दौडमा रहेका दुई टिम नेपोली र रोमा आम्ने सामने हुँदैछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढे रहौं। नमस्कार।